तपाईहरुलाई आजको भर्चुअल कक्षामा स्वागत गर्दछु। आज म कक्षा 8 का भाइ बहिनीहरुको लागि सामाजिक अध्ययन र जनसंख्या शिक्षा भन्ने विषय अन्तर्गत एकाइ 3 को सामाजिक समस्या र समाधान भन्ने एकाइ भित्र पाठ 7 मा अन्तर्राष्ट्रिय संघ संस्थाहरु भन्ने पाठ छ। आज म त्यही पाठको बारेमा छलफल गर्न गइरहेको छु। भाइ बहिनीहरु, तपाईहरु कक्षाको लागि तयार हुनुहुन्छ हैन त? ल, तपाईहरु आफ्नो किताब, कपी, कलम लिएर मलाई राम्रोसँग सुन्नुस्, हेर्नुस् है त। अब म कक्षा अगाडि बढाउँदै छु। हामीले योभन्दा अगाडि र तल्ला कक्षाहरुमा पनि तपाईहरुले नेपालका सामाजिक समस्याहरुको बारेमा पढिसक्नु भएको छ। तपाईले आफ्नो टोल छिमेकमा आफ्नो समुदायका सामाजिक समस्याहरुको बारेमा पनि पढिसक्नु भएको छ र हाम्रा समाजमा रहेका विभिन्न किसिमका सामाजिक समस्याहरू, जस्तो मैले यहाँ चार्टमा देखाइरहेको छु, हेर्नुस् त, यस्ता किसिमका सामाजिक समस्याहरूको बारेमा तपाईले पढिसक्नु भएको छ। यी सामाजिक समस्याहरू समाधान गर्नको लागि विभिन्न किसिमका सङ्घ संस्थाहरूले काम गरेको कुराहरू पनि तपाईहरुले पढ्नु भएको छ। त्यस्ता किसिमका सामाजिक समस्या समाधान गर्नका लागि विभिन्न किसिमका स्थानीय सङ्घ संस्थाहरू हुन्छन् भन्ने कुराहरू पनि तपाईहरुले योभन्दा अगाडि पढिसक्नु भएको छ। जस्तै युवा क्लबहरू, आमा समूहहरू, महिला समूह, वडा नागरिक मञ्च जस्ता यस्ता किसिमका स्थानीय सङ्घ संस्थाहरूले हाम्रो सामाजिक समस्या समाधान गर्नमा सहयोग गर्छन् भन्ने कुरा हामीले पढिसकेका छौँ हैन त भाइ बहिनीहरु? त्यसैगरी यस्ता किसिमका समस्याहरू समाधान गर्नको लागि राष्ट्रिय स्तरका सङ्घ संस्थाहरूले पनि काम गरेका छन् र नेपालमा ती संस्थाहरूले पनि काम गरेका छन् भन्ने कुराहरू पनि तपाईले योभन्दा अगाडि पढिसक्नु भएको छ। जस्तै सिबिन, माइती नेपाल, मानव अधिकार सरकार केन्द्र, परोपकार संस्था, शक्ति समूह, यातना पीडित सरकार केन्द्र जस्ता थुप्रै राष्ट्रिय स्तरका संस्थाहरूले पनि त्यो सामाजिक समस्या समाधानमा सहयोग पुर्याइरहेका छन् भाइ बहिनीहरु। र आज हामी चाहिँ यो स्थानीय स्तरका र राष्ट्रिय स्तरका संस्थाहरू भन्दा पनि माथि गएर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको बारेमा आज हामी छलफल गर्छौँ। त्यस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि हाम्रो देश नेपालमा यो सामाजिक समस्या समाधान गर्नलाई सहयोग पुर्याइरहेका छन् भाइ बहिनीहरु। ती सामाजिक समस्याहरू समाधान गर्न सहयोग पुर्याउने त्यस्ता अन्तर्राष्ट्रिय संस्थाहरूको बारेमा आज हामी छलफल गर्छौँ। अन्तर्राष्ट्रिय सङ्घ संस्था भनेको कस्तो संस्था हो त भन्दा हामी त्यस्तो संस्थालाई अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्न सक्छौँ जसले विश्वका विभिन्न देशमा सामाजिक समस्याहरू समाधान गर्नमा सहयोग पुर्याउने गर्छ। यस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू थुप्रै छन् भाइ बहिनीहरु। भाइ बहिनीहरूले पनि सुन्नुभएको होला। त्यसमध्ये आज हामी तपाईहरुको किताबमा भएको 3 वटा संस्थाहरूको बारेमा हामी छलफल गर्छौँ। पहिलो संस्था छ ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने एउटा संस्था। यसको बारेमा आज हामी छलफल गर्छौँ। ट्रान्सपरेन्सी इन्टरनेसनल भनेको कस्तो संस्था हो, यसले के काम गर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। त्यस्तै अर्को संस्था छ युनिसेफ। युनिसेफको नाम पनि तपाईहरुले सुन्नुभएको होला। तपाईहरुको समुदायमा पनि युनिसेफले काम गरिरहेको थाहा होला भाइ बहिनीहरुलाई। त्यसको बारेमा हामी छलफल गर्छौँ। त्यसैगरी सेभ द चिल्ड्रेन भन्ने अर्को संस्था छ। यो सेभ द चिल्ड्रेन भन्ने संस्थाको बारेमा पनि आज हामी छलफल गर्छौँ भाइ बहिनीहरु। यसरी आज हामी आजको यो कक्षामा हामी 3 वटा संस्थाहरूको, अन्तर्राष्ट्रिय संस्थाहरूको बारेमा छलफल गर्छौँ। सबभन्दा पहिला म भाइ बहिनीहरुलाई ट्रान्सपरेन्सी इन्टरनेसनलको बारेमा बताउन गइरहेको छु। ध्यान दिएर सुन्नु होला। ट्रान्सपरेन्सी इन्टरनेसनल भनेको कस्तो संस्था हो त भन्दा यो एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो भाइ बहिनीहरु। यो ट्रान्सपरेन्सी इन्टरनेसनल भनेको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो। यसको स्थापना 1993 सन् 1993 को मे महिनामा भएको हो भाइ बहिनीहरु। कहिले भएको रहेछ त? सन् 1993 को मे महिनामा। यो संस्थाले अन्तर्राष्ट्रिय तहमा राजनीतिक भ्रष्टाचारको अनुगमन र प्रचार प्रसार गर्छ भाइ बहिनीहरु। यो संस्थाको काम के रहेछ त? मुख्य काम भनेको के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न देशहरुमा भ्रष्टाचार कसरी भइरहेको छ, कुन दरमा बढिरहेको छ अथवा घटिरहेको छ, त्यो कुराहरूको बारेमा यसले अनुसन्धान गर्छ र यसको बारेमा प्रचार प्रसार गरिदिन्छ। यसको प्रधान कार्यालय जर्मनीको बर्लिनमा छ भाइ बहिनीहरु। जर्मनी भन्ने देश छ युरोपमा, त्यसको बर्लिन शहरमा यसको स्थापना छ। यसको मुख्य कार्यालय त्यहाँ छ। यसले आफ्ना गतिविधिहरूलाई 70 भन्दा बढी देशका आफ्ना च्याप्टर मार्फत सञ्चालन गर्छ। भन्नेको अर्थ यसका कार्यालयहरू चाहिँ 70 भन्दा बढी देशमा छन् र यसले जुन देशमा कार्यालय स्थापना गरेको छ उसले चाहिँ त्यो आफ्नो कार्यालयहरूलाई त्यो देशको च्याप्टर भनेर भन्छ, शाखा भने जस्तै हो, त्यस्तो छ। अब ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, नेपाल हैन, नेपालमा काम गर्नेलाई नेपाल भनौँ,
तर ट्रान्सपरेन्सी इन्टरनेसनलको काम के हो त? यो कसले स्थापना गर्यो भन्ने कुरा गर्दाखेरि यस संस्थाको स्थापनामा पिटर एजेनले चाहिँ यो संस्थाको स्थापना गर्नुभएको, उहाँ पिटर एजेन हो, उहाँले यो संस्थाको स्थापना गर्नुभएको थियो। यस संस्थाले 1995 देखि करप्सन पर्सेप्सन इन्डेक्स CPI भनेर त्यो भ्रष्टाचार कुन दरमा बढिरहेको छ अथवा कुन दरमा घटिरहेको छ भन्ने कुराको यसले चाहिँ नाप जाँच गर्छ, अर्थात् यसले अनुसन्धान गर्छ। त्यस्तै गरी र त्यसको रिपोर्ट पनि प्रकाशन गर्दै आइरहेको छ। त्यसै गरी 1979 देखि चाहिँ ब्राइब पेयर्स इन्डेक्स भनेको यो घुसको कारोबार कतिको हुन्छ त, घुसको कारोबार देशमा घटेको छ कि बढेको छ कि त्यसको पनि अनुसन्धान गर्छ र त्यसको पनि प्रकाशन गर्दै आइरहेको छ भाइ बहिनीहरू। भनेपछि यो ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्य उद्देश्य नै कुनै पनि देशमा भ्रष्टाचार हुन नदिनु अथवा भ्रष्टाचार घटाउँदै लानु र स्वच्छ एउटा समाज को स्वच्छ भ्रष्टाचार मुक्त देश को रूपमा विकसित गर्नु यसको उद्देश्य रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ट्रान्सपरेन्सी इन्टरनेसनलको उद्देश्य अघि भर्खरै मैले भने त्यही अनुसार यस संस्थाको मुख्य उद्देश्य चाहिँ भ्रष्टाचार रोकी समाजका हरेक तह तथा क्षेत्रमा पारदर्शिता, उत्तरदायित्व र इमान्दारिताको प्रवर्धन गर्नु हो। भन्नुको अर्थ के हो त भन्दाखेरि कुनै पनि देशमा चाहिँ भ्रष्टाचार हुन नदिने, भ्रष्टाचार कम गर्दै जाने र सरकारले गरेको कुनै पनि संस्थाले गरेको काम चाहिँ एकदम पारदर्शी हुनुपर्ने, प्रष्ट हुनुपर्ने, सर्लङ्ग हुनुपर्ने, त्यहाँ लुकीछिपी अथवा कुनै पनि त्यहाँ घुस दिने, भ्रष्टाचार गर्ने कामहरू हुनु नहुने भन्ने कुरा चाहिँ यसको उद्देश्य हो। त्यसै गरी दैनिक जीवनका सबै क्षेत्रमा हुने भ्रष्टाचारको अन्त्य गरी भ्रष्टाचार मुक्त संसारको स्थापना गर्ने यसको उद्देश्य हो। मुख्य यसको उद्देश्य चाहिँ संसारभरिका सबै देशहरूमा भ्रष्टाचार नहोस्, जुन कामको लागि खर्च गरिएको त्यो काम त्यही काममा प्रयोग होस् र त्यहाँ भ्रष्टाचार नहोस्, भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार मुक्त देश को विकास होस् भन्ने यसको उद्देश्य हो। त्यसैले यो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले संसारका अधिकांश देशहरूको चाहिँ यसरी अध्ययन गरिराखेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको मूल्य के हो त? यसको कोर भ्यालुज भनेर भनिन्छ, यसको पारदर्शितामा यसले जोड दिएको हुन्छ, पारदर्शितामा यसले जोड दिन्छ, उत्तरदायित्वको कुरामा जोड दिन्छ, विश्वास, ऐक्यबद्धता, साहस, न्याय र लोकतन्त्र जस्ता यसका मूल्यहरू हुन्। यी आदर्श वाक्यहरू अथवा यी कुराहरू, यस्ता कुराहरूमा चाहिँ यो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले चाहिँ यसलाई महत्त्व दिन्छ भाइ बहिनीहरू। यो अनुसार यो संस्था चल्छ भनौँ। यी सबै कुरा किन गरिएको छ त भन्दाखेरि यी सबै कुराहरू भयो भने मात्रै भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार मुक्त देश, भ्रष्टाचार मुक्त विश्वको कल्पना गर्न सकिन्छ भनेर उसले आदर्श मूल्य मान्यताहरू बनाएको छ भाइ बहिनीहरू। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल भन्ने संस्था नेपालमा चाहिँ जुन यसको शाखा छ, जसलाई हामी चाहिँ शाखा भनौँ अथवा यसको अफिस भनौँ, र यसको नाम चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल हो भाइ बहिनीहरू। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको स्थापना भएको शाखालाई, नेपालमा स्थापना भएको शाखालाई ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल च्याप्टर भनेर भनिन्छ र नेपालमा भ्रष्टाचार विरुद्धको काममा यो संस्था क्रियाशील छ। हेर्नुहोस् त भाइ बहिनीहरू, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल भ्रष्टाचार विरुद्धको सहकारी भनेर एउटा नारा नै बनाइएको छ। नेपालमा भएको यो संस्थाले के गर्छ त? यो ट्रान्सपरेन्सी इन्टरनेसनलको अफिसले नेपालले भन्दाखेरि यहाँ नेपालमा हुने भ्रष्टाचारको बारेमा उसले अध्ययन अनुसन्धान गर्ने गर्छ र यसको मुख्य उद्देश्य नै देशबाट भ्रष्टाचार मुक्त गराउने हो, भ्रष्टाचार हुन नदिने हो, भ्रष्टाचारको विरोधमा अभियानहरू चलाउने हो, भ्रष्टाचारको विरोधमा चाहिँ चेतनाहरू दिने हो, जनचेतना फैलाउने हो। यसको काम यो हो भाइ बहिनीहरू। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको प्रतिवेदन अहिले भर्खरै ट्रान्सपरेन्सी इन्टरनेसनलले चाहिँ प्रतिवेदन दिएको छ नेपाल सम्बन्धी पनि। भाइ बहिनीहरूले सुन्नुभएको छ कि छैन? हाम्रो देश नेपाल चाहिँ अहिले सन् 2018मा नेपाल चाहिँ यो भ्रष्टाचार हुने मुलुकहरूमा 124औं नम्बरमा थियो भने अहिले 2019मा चाहिँ 113मा ओर्लिएको छ। अथवा यसले ट्रान्सपरेन्सी इन्टरनेसनलले 180वटा देशमा सर्वेक्षण गरेको थियो, त्यसमध्येमा नेपाल चाहिँ 113औं नम्बरमा परेको छ भाइ बहिनीहरू। यसको अर्थ के हो त भन्दा यो गत वर्ष नभनौँ, अहिले 2021 भइसक्यो, यो 19को तथ्याङ्क हो। 2018
2018मा सन् 2018मा 124औं नम्बरमा थियो भने 2019मा 113मा आउनुको अर्थ यो भ्रष्टाचार घटेको होइन भाइ बहिनीहरू। यो नम्बर चाहिँ जति जति घट्दै गयो भ्रष्टाचार चाहिँ त्यति बढेको भन्ने अर्थ लाग्छ। त्यसैले 2018मा भन्दा 19मा नेपालमा भ्रष्टाचारको स्थिति अलिक बढेको देखिएको छ भाइ बहिनीहरू। यो तथ्याङ्कले अथवा यसको रिपोर्टले त्यो भन्छ है। यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको प्रतिवेदन, नेपाल सम्बन्धी प्रतिवेदन हामीले हेर्ने हो भने यो पहिलाका प्रतिवेदनहरू पनि दिएको छ। यो स्तम्भ मार्फत हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो स्तम्भ मार्फत यो स्तम्भ जति अग्लो भयो त्यति चाहिँ भ्रष्टाचार कम भएको भन्ने बुझ्नुपर्ने हुन्छ है। यो जति छोटो स्तम्भ देखियो त्यो चाहिँ भ्रष्टाचार बढी भएको भन्ने बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् त यो अहिलेको यो 18मा 124औं स्थानमा थियो भने 19मा चाहिँ यहाँ 113 स्थानमा झरेको देखाइएको छ। यसको अर्थ अलिकति भ्रष्टाचारको अवस्था बढेको भनेर उनीहरूको अध्ययनमा यो देखिएको छ। र हुन त नेपालको सरकारले यसलाई चाहिँ इन्कार गरेको छ है। भ्रष्टाचार चाहिँ त्यति धेरै भएको होइन भन्ने कुराहरू पनि भएको छ। जस यो रिपोर्टमा हामीले बुझ्नुपर्ने कुरा यो भाइ बहिनीहरू। त्यसैले ट्रान्सपरेन्सी इन्टरनेसनलले घुस दिने र घुस लिने कार्यलाई निरुत्साहन गर्ने, दुरुत्साहन गर्ने अथवा हटाउने अथवा घुस दिने र घुस लिने काम पनि नहोस् भनेर भ्रष्टाचार मुक्त देश बनाउनको लागि उनीहरूले प्रयत्न गर्छन् भाइ बहिनीहरू। यस सम्बन्धमा म तपाईँहरूलाई सानो भिडियो देखाउँछु। यो भिडियोबाट पनि तपाईँले यो भ्रष्टाचार सम्बन्धीको सानो भिडियो छ, यसबाट पनि तपाईँले केही कुराहरू बुझ्नुहुन्छ होला। हेरौँ है त। नेपालको सबैभन्दा ठुलो रोग नै भ्रष्टाचार हो र भ्रष्टाचारीले अहिलेसम्म नेपालमा ठुलो दण्ड पाएको छैन। ठुलो दण्ड नपाएको कारणले गर्दाखेरि भ्रष्टाचारीहरूको मनोबल असाध्यै ठुलो बढेको छ। र हामी नेपाली जनता पनि कस्तो छौँ भने जोसँग धेरै पैसा छ उसले त्यो पैसा कसरी कमाएको होस्, चाहे भ्रष्टाचार गरेर कमाएको होस् चाहे अरूलाई रुवाएर कमाएको होस्, त्यो पैसा भएको मान्छेको पछि हामी लाग्ने चलन छ। त्यो कारणले पनि अब देशको सबैभन्दा ठुलो यो रोग हो। र अहिले केही राम्रा लक्षणहरू देखिया छन् यो भ्रष्टाचारको विषयमा। र तथ्यहरूले पनि नडराउनुहोस् र जनता पनि जागरुक हुनुहोस् र यो रोगलाई हामी निमिट्यान्नै पारेर नेपालबाट फ्याल्नुपर्छ र त्यसपछि मात्रै नेपालको विकास सम्भव होला जस्तो लाग्छ। र राजनीतिक रूपमा र ब्युरोक्रेटिक रूपमा चाहिँ भ्रष्टाचार असाध्यै मौलाएको छ नेपालमा। यो अहिले मात्र होइन, युगौँदेखि। त्यस कारणले यो यस्तो राम्रो समय आएको छ कि यो बेलामा हामी सबै नेपाली जनताहरू जागरुक भएर र देशको लागि सबैले भ्रष्टाचारको लागि सबैले चाहिँ आवाज उठाउनुपर्ने बेला भएको छ। यो भिडियोबाट तपाईँहरूले बुझ्नुभयो होला कि नेपालमा भ्रष्टाचारको समस्या छ र त्यो समस्या समाधान गर्नको लागि हामी सबै एकजुट हुनुपर्छ, भ्रष्टाचार विरोधी अभियानमा हामी लाग्नुपर्छ भनेर हाम्रो चर्चित कलाकार हरिवंश आचार्यले पनि त्यहाँ आफ्नो कुरा राख्नुभएको तपाईँहरूले सुन्नुभयो। अब त्यसपछि म अर्को अन्तर्राष्ट्रिय संस्थाको बारेमा भाइ बहिनीहरूलाई बताउँदैछु। युनिसेफ भन्ने संस्था। भाइ बहिनीहरूले युनिसेफ भन्ने संस्था नाम सुन्नुभएको छ। युनिसेफले पनि नेपालमा काम गरिरहेको छ। युनिसेफ भन्ने संस्था हेर्नुहोस् त, यो युनिसेफको प्रधान कार्यालय हो, केन्द्रीय कार्यालय हो। र युनिसेफ भन्ने संस्थाले के काम गर्दो रहेछ त छोटो एउटा यो भिडियोबाट, अहिले समसामयिक भिडियो छ, छोटो भिडियोबाट तपाईँहरूलाई म बताउँछु। हेर्नुहोस् है त। युनिसेफको यो भिडियो हेरेर तपाईँले के बुझ्नुभयो भन्दा
अहिलेको जुन समस्या छ नि यो कोभिड-19 को समस्या हो, यहाँ चाहिँ बालबालिकाहरूलाई जोगाउनुपर्छ, बालबालिकालाई बचाउनुपर्छ भनेर यो मास्कको प्रयोग, हात धुने कुराहरू र कसरी सुरक्षित रहने भन्ने कुराहरू सिकाएको छ। यसको अर्थ के हो त भन्दा युनिसेफले बालबालिकाहरूको क्षेत्रमा काम गर्छ। बालबालिकाहरूलाई बचाउनको लागि, बालबालिकाहरू समस्यामा परेका बालबालिकाहरूको बारेमा सम्बन्धमा यसले काम गर्छ। भाइ बहिनीहरू हेर्नुहोस् त, यो युनिसेफको लोगो हो। भाइ बहिनीहरूले यो लोगो देख्ने बित्तिकै यो युनिसेफको लोगो हो भनेर भाइ बहिनीहरूले सम्झिनुपर्छ है त। युनिसेफ भन्ने संस्था सन् 1946 डिसेम्बरमा स्थापना भएको हो। भाइ बहिनीहरू कहिले भएको रहेछ त? सन् 1946 को डिसेम्बर महिनामा यो संस्था स्थापना भएको रहेछ। यस संस्थाले बालबालिकाको क्षेत्रमा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। मैले अघि नै भनिसकेँ, बालबालिकाहरूलाई लक्षित गरेर बालबालिकाहरूको लागि कार्यक्रमहरू यसले गर्दै आइरहेको छ। विकासोन्मुख देशमा जोखिममा रहेका बालबालिकाहरूको शिक्षा, स्वास्थ्य, पोषण, सुरक्षित मातृत्वको क्षेत्रमा यसले काम गर्छ। केमा काम गर्ने रहेछ त? बालबालिकाहरूको शिक्षाको बारेमा, बालबालिकाहरूको स्वास्थ्यको बारेमा, पोषणको बारेमा, भनेको पोषिलो खानेकुराहरू खानुपर्छ, उनीहरूको शरीर उनीहरूमा रोग नलागोस् भनेर भन्ने कुराहरू भयो। सुरक्षित मातृत्व भनेर, मातृत्व भन्नाले सुत्केरी आमा र बच्चाको सम्बन्ध पनि यसले काम गर्ने रहेछ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। युनिसेफ भनेको संयुक्त राष्ट्रसङ्घको एउटा विशिष्टीकृत संस्था हो। भाइ बहिनीहरू संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको एउटा विशिष्टीकृत संस्था हो यो। युनिसेफले 5 दशक अघि अर्थात् सन् 1964 देखि नेपालमा काम सुरु गरे हो। भाइ बहिनीहरू नेपालको जनसङ्ख्याको 40% 18 वर्ष मुनिका जनसङ्ख्या छन्। भाइ बहिनीहरू नेपालमा जति मानिसहरू छन् त्यसको 40% जनसङ्ख्या चाहिँ 18 वर्ष मुनिका छन्। भन्नाले 100 जनामा 40 जना चाहिँ 18 वर्ष मुनिका छन्। भाइ बहिनीहरू भन्नाले यसको अर्थ के हो त भन्दाखेरि बालबालिका र किशोर किशोरीको सङ्ख्या देशमा धेरै छ। त्यस हुनाले हामीले अहिलेदेखि नै यो बालबालिकाको क्षेत्रमा काम गरेन भने अथवा बालबालिकाको क्षेत्रमा लगानी गरेन भने यो देशको भविष्य चाहिँ अन्धकार हुनसक्छ। त्यसैले आजका बालबालिका भोलिका कर्णधार हुन्छन्, भोलिका युवाहरू हुन्छन्, भोलि देश सम्हाल्ने हुनर नै हुन्छन्। त्यसैले आजदेखि नै उनीहरूलाई शिक्षा, दीक्षा, पढाइ, लेखाइ, स्वास्थ्य राम्रो बनाउन सक्यो भने देशको राम्रो विकास हुन्छ भनेर युनिसेफले त्यो क्षेत्रमा, बालबालिकाको क्षेत्रमा काम गरिरहेको छ। भाइ बहिनीहरू युनिसेफका मुख्य कामहरू के हुन् त? यसले के काम गर्छ त भन्दा यसले गरिबी निवारणसँग सम्बन्धित विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेको छ नेपालमा। आमा बच्चामा HIV एड्स सङ्क्रमितको रोकथाम गर्ने, एड्स लागेका बालबालिकाहरूको रोकथाम गर्ने, लागु पदार्थ दुर्व्यसनमा संलग्न महिला र बालबालिकाहरूलाई परामर्श दिने, त्यो रोकथाम गर्ने काममा यसले त्यो क्षेत्रमा काम गरिरहेछ। हेर्नुहोस् त, यहाँ केही चित्रहरूबाट पनि तपाईँले प्रश्न बुझ्नुहुन्छ। यहाँ खानेपानी तथा सरसफाइको क्षेत्रमा यसले काम गरिरहेछ। यो बालबालिकाहरूलाई यो बालश्रममा लगाउनु हुँदैन भनेर बालिकालाई पढाइ लेखाइमा लगाउनुपर्छ भनेर बाल संरक्षणको क्षेत्रमा पनि काम गर्छ यसले। अनि आपतकालीन अवस्थामा रहेका र जोखिममा रहेका मानिसहरूको लागि पनि यसले काम गर्छ। भाइ बहिनीहरू त्यस्तै गरी यसले लैङ्गिक विभेद उन्मूलन सम्बन्धी काम गर्छ। लैङ्गिक विभेद उन्मूलन भनेको महिला पुरुष सम्बन्धी जुन भेदभाव छ त्यो भेदभाव हटाउनको लागि पनि यसले काम गरिरहेको छ। बाल अधिकारका लागि नीति तर्जुमा र सहकार्य गरेको छ। बाल अधिकारहरू, बालबालिका भएपछि उसले पाउनुपर्ने अधिकार, पढ्नु पाउने, लेख्नु पाउने, पोसिलो खानेकुरा खाउनु पाउनुपर्ने, यी सबै कुरा जुन बाल अधिकार छ त्यो सम्बन्धमा पनि यसले काम गरिरहेको छ। त्यस्तै गरी हिंसा, शोषण र दुर्व्यसनमा परेका महिला तथा बालबालिकाहरूको सुरक्षा गर्दछ। बालबालिकाहरू पनि हिंसामा परेका हुन सक्छन्, दुर्व्यसनमा परेका हुन सक्छन् है, तिनीहरू सबैको महिलाहरू पनि हुन सक्छन्। त्यसको विरुद्धमा पनि यसले काम गर्छ। हेर्नुहोस् त, यहाँ स्वास्थ्य क्षेत्रमा, पोषणको क्षेत्रमा, बालबालिकालाई शिक्षाको क्षेत्रमा पनि युनिसेफले नेपालमा काम गरिरहेको छ। युनिसेफले अहिले विश्वका 160 भन्दा बढी देशहरूमा यसले आफ्नो कार्यक्रमहरू चलाउँदै आइरहेको छ। भाइ बहिनीहरू यस संस्था मार्फत नेपालमा पनि बालबालिकाको हितमा विभिन्न कार्यक्रमहरू सञ्चालन भएको छ। हेर्नुहोस् त, अरू थप केही कार्यक्रमहरू यहाँ अपाङ्ग बालबालिकाहरूको क्षेत्रमा पनि काम गरिरहेको छ। अनि गाउँमा पुगेर विभिन्न किसिमको दैवी प्रकोपहरू अथवा यो समस्यामा परेका मानिसहरूलाई सहयोग पुर्याइरहेको छ। र विकासका लागि सञ्चार भनेर विभिन्न किसिमको सञ्चारका कार्यक्रमहरू, रेडियो टेलिभिजनका कार्यक्रमहरू पनि यसले गरिरहेको छ। जनचेतना दिनको लागि, मानिसहरूलाई जानकारी गराउनको लागि कार्यक्रमहरू चलाइरहेको छ। त्यो कार्यक्रम हो। त्यसो भने युनिसेफले नेपालमा कार्यक्रम चलाइसकेपछि नेपालमा के फाइदा भएको छ त?
के उपलब्धि भएको छ त भनेर पनि हेरौँ है त भाइ बहिनीहरू। युनिसेफले गरेका कार्यक्रमहरूबाट नेपालमा के फाइदा भएको छ अथवा के उपलब्धि भएको छ त भन्दाखेरि शिशु तथा 5 वर्ष मुनिका बालबालिकाको मृत्यु दरमा कमी भएको छ भाइ बहिनीहरू। अहिले शिशु भनेको बच्चे जन्मेको 1 वर्षसम्मका ससाना बालबालिकाहरूलाई बचाउन नसकिने अथवा धेरै कतिपय बालबालिकाहरूको मृत्यु हुन्थ्यो। अनि 5 वर्ष नपुग्दै धेरै बालबालिकाहरू चाहिँ मृत्यु हुन्थे। हो त्यो शिशु र बालबालिकाको मृत्यु अहिले घट्दै गइरहेको छ। किन घट्दै गइरहेको छ त भन्दाखेरि नेपालमा युनिसेफले प्राथमिक स्वास्थ्यको क्षेत्रमा धेरै कामहरू गरिरहेको छ जसले गर्दा त्यो मृत्यु दर घटेको छ। त्यस्तै गरी मातृ स्वास्थ्य सेवामा भएको सुधारको कारण मातृ मृत्यु दरमा पनि घटिरहेको छ। बच्चा पाउन नसकेर अथवा बच्चा पाउने महिलाहरूको धेरैको मृत्यु भएको अवस्था थियो नेपालमा भने त्यो दर पनि घटिरहेको छ अहिले, किनभने त्यो क्षेत्रमा पनि युनिसेफले काम गरेको छ। अनि युनिसेफले एउटा नारा दिएको छ भाइ बहिनीहरू, बालबालिकाका लागि योग्य संसार भन्ने नारा अनुसार उसले विभिन्न किसिमको काम गरिरहेको छ। त्यो अनुसार उसले बालबालिकाहरूलाई पोषण को कार्यक्रमहरू चलाइरहेको छ। पोषिलो खानेकुराहरू खुवाउनुपर्छ भन्ने कुराहरूको बारेमा उसले कार्यक्रम गरिरहेको छ, त्यो पनि सफल भइरहेको छ। त्यसै गरी विद्यालयमा भर्ना हुने दरमा पनि वृद्धि भइरहेको छ। अहिले विद्यालय आउने बालबालिकाको सङ्ख्या पनि बढिरहेको छ। कतिपय अवस्थामा चाहिँ विद्यालयमा पढ्न नआएर त्यसै घरमा बस्ने पनि थियो भने अहिले त्यो चाहिँ घटेको छ। विद्यालय जाने उमेरका मान्छेहरू विद्यालयमै आउने, विद्यालय त्यो बालबालिकाहरू घरमा नबस्ने अवस्था छ। त्यसैले विद्यालयमा भर्ना हुने दर बढेको छ। अनि बाल गरिबी र कुपोषणको समाधानका लागि बाल अनुदानको सुरुवात र विस्तार गरेको छ। यो नेपालमा भएका उपलब्धिहरू हुन् भाइ बहिनीहरू। त्यस्तै अर्को संस्था सेभ द चिल्ड्रेन, भाइ बहिनीले सुन्नुभएको छ यो संस्थाको नाम सेभ द चिल्ड्रेन। यसले पनि हाम्रो देश नेपालमा काम गरिरहेको छ। यसले पनि हाम्रो देश नेपालको सामाजिक समस्या समाधान गर्ने काममा यसले सहयोग गरिरहेको छ। सेभ द चिल्ड्रेन भन्ने बित्तिकै यसको नामबाटै प्रष्ट हुन्छ भाइ बहिनीहरू, बालबालिकाको बचाउ गर्ने होइन त भाइ बहिनीहरू। समस्यामा परेका बालबालिकाहरूलाई हेर्ने, उद्धार गर्ने, यसले समस्यामा परेका बालबालिकाहरूको पक्षमा काम गर्ने गर्दछ। हेर्नुहोस् त, यो तस्बिरबाट केही बुझ्नुभयो? हेर्नुहोस् त, बालबालिकाहरूलाई पनि मास्क लगाएर सुरक्षित रहनको लागि यसले काम गरिरहेको छ। यो सेभ द चिल्ड्रेनको अफिस हो, कार्यालय हो। र यो सेभ द चिल्ड्रेन भन्ने संस्थाको स्थापना 1919 अप्रिलमा बेलायतमा भएको हो भाइ बहिनीहरू। यसको सबभन्दा पहिला यसको स्थापना चाहिँ सन् 1919 को अप्रिल 15मा चाहिँ बेलायतमा यसको स्थापना भएको थियो। यस संस्था हाल विश्वभरि धेरै देशहरूमा कार्यरत छन्। यसको शाखाहरू विश्वका धेरै देशमा छन्। यस संस्थाले बाल संरक्षणको काममा सहयोग पुर्याएको छ। एचआईभी एड्स र भोक र गरिबीबाट प्रभावित बालबालिकाहरूलाई यसले सहयोग गर्छ भाइ बहिनीहरू। यो सेभ द चिल्ड्रेनको लोगो हो भाइ बहिनीहरू। हेर्नुहोस् त, यो लोगो देख्ने बित्तिकै तपाईँहरूले चिन्नुपर्ने हुन्छ। कुनैमा यो रातो लोगो मात्रै हुन्छ, यहाँ नाम नभएको पनि लोगो हुन्छ। तपाईँहरूले यो लोगो देख्ने बित्तिकै यो सेभ द चिल्ड्रेनको लोगो हो भनेर थाहा पाउनुपर्ने हुन्छ है त। अब सेभ द चिल्ड्रेनले आपतकालीन सहयोग र द्वन्द्व प्रभावित बालबालिकाको उद्धार गर्छ र यसले सुरक्षा गर्छ। यो मैले अघि नै पनि भने, फेरि अहिले भने, विद्यालयका बालबालिकाहरूलाई चेतनामूलक र अधिकार प्राप्तिका क्षेत्रमा विभिन्न कामहरू गर्छ यसले। हेर्नुहोस् त, स्वास्थ्य क्षेत्रमा काम गरिरहेको सेभ द चिल्ड्रेनको लोगो लगाएको डक्टरले यहाँ चाहिँ बालबालिकाको स्वास्थ्य चाहिँ चेक गरिरहेको देख्नुहुन्छ तपाईँले, जाँचिरहेको होइन, त्यो देख्नुहुन्छ। र यस सम्बन्धमा एउटा सानो भिडियो हेरौँ है त। The innocent little hearts who carry supple and delicate hands are pushed to work hard. They polish our shoes on roadsides. They work as servants in factories, restaurants, buildings to fill their own empty stomach and to wear piece of clothes to cover their tender body. Dear parents, do you even notice their eyes when they shed tears? Do you even feel their shattered voice when tired? Do you even imagine the pain and struggles which they are facing every day and night? Do you even bother to respect their feelings? Don't you think they too have their own dreams? Don't you know they too have the right to educate themselves in schools and colleges? Get some dignity and courage. Bring your child back from the street. Dear friends,
Please raise your voice against this slur called child labor. Save the children and give them a life living worthwhile like mine and your own. Thank you. र भाइ बहिनीहरू यो भिडियोबाट तपाईँले के बुझ्नुभयो हेर्नुहोस् त, यो बाल श्रम जुन बालबालिकाहरूलाई उसले नसक्ने गरी भारी काम लगाएको, गाह्रो काम लगाइएको, पढ्ने लेख्ने उमेरमा चाहिँ उनलाई पढ्ने लेख्न नलगाएर काममा लगाएको त्यस्तो किसिमको थियो र हो त्यस्तो क्षेत्रमा चाहिँ काम गर्छ। जो पीडामा छन् बालबालिकाहरू तिनीहरूको लागि यसले सहयोग गर्ने काम गर्छ है। यो भयो मैले तपाईँहरूलाई अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा 3वटा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको बारेमा तपाईँहरूलाई बताएँ। ट्रान्सपरेन्सी इन्टरनेसनलको बारेमा बताएँ, त्यसले के काम गर्ने रहेछ त, भ्रष्टाचारको विरुद्धमा काम गर्ने रहेछ। विश्वका विभिन्न देशमा हुने भ्रष्टाचारहरू कसरी भ्रष्टाचार भइरहेको छ, त्यो भ्रष्टाचारलाई कसरी कम गर्ने घटाउने भन्ने बारेमा यसले काम गर्ने रहेछ र त्यो भ्रष्टाचार सम्बन्धी चाहिँ रिपोर्टहरू प्रकाशन गर्ने रहेछ र जसले गर्दा देशलाई समाजलाई चाहिँ जानकारी हुन्छ र उनीहरू चाहिँ सुधार गर्ने बाटो पनि प्राप्त गर्छन्, त्यो कुराहरू भयो। त्यस्तै गरी युनिसेफको बारेमा मैले तपाईँहरूलाई बताएँ। युनिसेफले पनि बालबालिकाकै क्षेत्रमा बालबालिकाहरूकै विविध क्षेत्रमा काम गर्ने रहेछ। त्यस्तै सेभ द चिल्ड्रेनले पनि बालबालिकाकै क्षेत्रमा काम गर्ने रहेछ। तिनीहरूको लोगोसहित मैले तपाईँहरूलाई यसको काम उद्देश्य सबै कुरा बताएँ। अब हामी क्रियाकलापतर्फ जान्छौँ। भाइ बहिनीहरू हेर्नुहोस् त, तपाईँहरूको क्रियाकलापमा के छ यहाँ भनिएको छ, पाठमा उल्लेखित संस्थाहरूले नेपालको सामाजिक समस्या समाधानमा खेलेको भूमिकाका सम्बन्धमा विभिन्न पत्र पत्रिका तथा सन्दर्भ सामग्री खोजी रिपोर्ट तयार गर र कक्षामा प्रस्तुत गर भनेको छ। हेर्नुहोस् त भाइ बहिनीहरू, पाठमा उल्लेखित विभिन्न किसिमका सामाजिक समस्याहरूको आधारमा चाहिँ त्यो पत्र पत्रिकामा के छापिएका छन् त, जस्तो भ्रष्टाचारको सम्बन्धमा के छापिएका छन्, बालबालिकाको सम्बन्धमा के कुराहरू छापिएका छन्, त्यो कुराहरू चाहिँ खोजी गरेर एउटा रिपोर्ट बनाएर कक्षामा प्रस्तुत गर भनेको छ। अब भाइ बहिनीले के गर्नु पर्यो त, तपाईँले पत्र पत्रिका पनि यसो हेर्नु पर्यो र पत्र पत्रिकामा यो हामीले आज पढेको विषयवस्तुसँग सम्बन्धित, भ्रष्टाचारसँग सम्बन्धित, बालबालिकाको क्षेत्रमा भएका कामहरूको सम्बन्धित, कुनै बालबालिकाहरू समस्यामा छन् भने त्योसँग सम्बन्धित समाचारहरू खोज्नु पर्यो र त्योसँग सम्बन्धित चाहिँ रिपोर्टहरू लेखेर कक्षामा प्रस्तुत गर्नु पर्यो है त भाइ बहिनीहरू। यो तपाईँहरूलाई काम भयो, यो क्रियाकलाप। त्यस्तै गरी अभ्यासमा प्रश्नहरू दिएको छ। हेर्नुहोस् त, सामाजिक समस्या समाधानमा युनिसेफको भूमिका उल्लेख गर भनेको छ। सामाजिक समस्या समाधानमा युनिसेफले के काम गर्ने रहेछ त, भाइ बहिनीहरूले अघि भर्खर भनेको सम्झिनु भएको छ होला होइन। युनिसेफले बालबालिकाको क्षेत्रमा काम गर्ने छ, बालबालिकाको शिक्षा, स्वास्थ्य, पोषणको क्षेत्रमा काम गर्ने रहेछ, मातृ शिशु स्वास्थ्यको क्षेत्रमा काम गर्ने रहेछ होइन त। यो पनि एउटा सामाजिक समस्या, लैङ्गिक भेदभाव हुने गरेको छ हाम्रो नेपालमा भने त्यसको विरुद्धमा नि यसले काम गर्ने रहेछ भनेपछि यसले हाम्रो देशमा भएको सामाजिक समस्या समाधानमा काम गरेको छ। हो यस्तै कुराहरू मिलाएर लेख्नु पर्यो। त्यस्तै गरी सेभ द चिल्ड्रेनले गर्दै आएका कामहरूको सूची बनाऊ भनेको छ। सेभ द चिल्ड्रेन भन्ने संस्थाले नेपालमा कुन क्षेत्रमा काम गरेको छ त भन्दा जोखिममा परेका, समस्यामा परेका बालबालिकाहरूको उद्धार गर्ने, त्यो समस्यामा पर्न नदिने होइन, उनीहरूलाई लेख्न पढ्नको लागि सहयोग गर्ने त्यस्तो कामहरू गरेको छ। जुन कुरा अघि हामीले मैले भनेको छु र भाइ बहिनीहरूको किताबमा पनि दिएको छ। त्यो हेरेर पढेर भाइ बहिनीले यसको पनि सूची बनाउनु होला। सूची बनाउनु भनेको बुँदामा लेख्नुलाई यो काम गरेछ भनेर। त्यस्तै गरी ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालमा भ्रष्टाचार रोक्न के कामहरू गर्दै आएको छ त, कामको सूची बनाऊ भनेको छ। भाइ बहिनीहरू, ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालमा भ्रष्टाचारको रोक्न के काम गर्दै आएको छ त भन्दा पहिलो काम त नेपालमा भ्रष्टाचार कुन दरमा भइरहेको छ त्यसको रिपोर्ट निकालिदिन्छ होइन। घुसको लेनदेन कस्तो भइरहेको छ त्यसको बारेमा रिपोर्ट सार्वजनिक गरिदिन्छ। त्यो गर्ने बित्तिकै सरकारलाई, जनताहरूलाई चाहिँ सचेत हुनलाई अवसर प्रदान गर्ने हुन्छ र भ्रष्टाचार हुन नदिनको लागि भ्रष्टाचार विरुद्धका अभियानहरू यसले चलाएको छ होइन। भ्रष्टाचार विरोधी अभियानहरू, र्यालीहरू गर्ने, सचेतनाका कार्यक्रमहरू दिने, यस्तो किसिमको कामहरू गरिरहेको छ, जसले गर्दा यो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालमा भ्रष्टाचार रोक्नको लागि चाहिँ सहयोग पुर्याइरहेको छ। यही कुराहरू भाइ बहिनीले लेख्नुपर्ने हुन्छ। र भाइ बहिनीहरूको यहाँ किताबमा पुनरावलोकन अभ्यास भनेर दिएको छ। हेर्नुहोस् त, यो हुन त यो तथ्याङ्क अलिक पुरानो छ, पुरानो दिएको छ किताबमा। ट्रान्सपरेन्सी इन्टरनेसनलको 2012 को रिपोर्ट छ। यो 12 को रिपोर्टमा भ्रष्टाचार कम गर्नेमा प्राप्त स्थान
र देशको नाम र प्राप्त गरेको अङ्क भनेर 2012मा संसारमै सबभन्दा थोरै भ्रष्टाचार हुने देश डेनमार्क भनेर देखाएको छ र उसले 90 अङ्क प्राप्त गरेको देखाएको छ। हेर्नुहोस् त भाइ बहिनीहरू। त्यस्तै गरी अब श्रीलङ्का 79औं स्थानमा छ हैन, त्यसले प्राप्त गरेको अङ्क 40 भनेर देखाइएको छ। भारत 94 स्थानमा छ। यो सङ्ख्या जति बढ्दै गयो त्यति भ्रष्टाचार बढी हुने देश भन्ने बुझ्नुपर्छ है भाइ बहिनीहरू। यो नम्बर चाहिँ बढी आएको भएर राम्रो छ भन्ने होइन, कम नम्बर आउनुपर्छ यस्तोमा चाहिँ। जस्तो डेनमार्कको 1 नम्बर आयो भन्नुको अर्थ 1 पहिलो स्थानमा पर्यो, भ्रष्टाचार कम हुने देशमा पहिलो देश भयो है। हो त्यसै गरी नेपालको स्थान के रहेछ त 2012मा चाहिँ 139 स्थानबाट छ भने नेपालले त्यति बेला 27 स्थान प्राप्त गरेको छ र बङ्गलादेश 144औं स्थानमा रहेछ र उसले 26 नम्बर प्राप्त गरेको छ र सोमालियाले 174 स्थान प्राप्त गरेको छ। भन्नाले संसारमै सबभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा सोमालिया देखियो नि। यहाँ सबभन्दा बढी नम्बर, यहाँ सबभन्दा बढी अङ्क पायो यसले है। र यो अङ्क चाहिँ प्राप्त गरेको अङ्क थोरै भयो, स्थानमा चाहिँ बढी भयो। हेर्नुहोस् त, अब यही अनुसार प्रश्न सोधिएको छ। हेर्नुहोस् त, यसमा नेपाल भ्रष्टाचार कम गर्ने मुलुकको सूचीमा कति स्थानमा पर्छ भनेर सोधेको छ। 12 को तालिकाको आधारमा अब हामीले के भन्नु पर्यो, त्यहाँ लेखेको छ 139 स्थानमा भनेर लेख्नु पर्यो हैन। अहिले भर्खरै 2020 सालमा सार्वजनिक भएको, 2020मा सार्वजनिक भएको, तर 19 को तथ्याङ्कमा चाहिँ नेपाल चाहिँ 113 स्थानमा परेको छ भाइ बहिनीहरू। 139 बाट स्वाट्टै घटेर 113 स्थानमा आएको छ है। भन्नुको अर्थ के त भन्दाखेरि यो भ्रष्टाचार हुने देशहरूमा स्थानमा चाहिँ हाम्रो देश नेपालमा चाहिँ यो 12 को तुलनामा चाहिँ घटेको देखिएको छ भ्रष्टाचार, तर 18 को तुलनामा अलिक बढी देखेको हो। दक्षिण एसियामा सबैभन्दा बढी र कम भ्रष्टाचार हुने देशहरूमा कुन कुन हुन् त? हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँको त्यो किताबको तालिकामा के छ? तथ्याङ्क अनुसार बङ्गलादेशमा 144 स्थानमा भ्रष्टाचार बढी हुने देखिएको छ हैन। अहिले सन् 2020 अर्थात् 20मा आएको रिपोर्ट र 19 को तथ्याङ्क अनुसार चाहिँ 146 स्थानमा छ। भन्नुको अर्थ बङ्गलादेशमा झन् भ्रष्टाचार बढी देखियो हैन। भ्रष्टाचार कम हुने देशमा चाहिँ डेनमार्कै हो। त्यो कुरा अघि 1 नम्बरमा त्यहाँ तपाईँले हेर्नुभयो। त्यस्तै गरी विकसित देशमा किन कम भ्रष्टाचार भएको होला, आफूलाई लागेको कारण बताऊ भनेछ। भनेपछि विकसित देशमा भ्रष्टाचार किन कम भएको होला भाइ बहिनीहरू? हेर्नुहोस् त, त्यहाँ रोजगारीको राम्रो सुविधा छ, जनजीवन एकदम सहज छ हैन, शिक्षा, स्वास्थ्य, आवासको उचित व्यवस्था छ, मान्छेहरू शिक्षित छन्, मान्छेहरू बेरोजगारी छैनन्, आम्दानी बढी छ, जीवन स्तर माथि छ। त्यो कारणले गर्दा त्यहाँ भ्रष्टाचार कम भएको हुनुपर्छ हैन त। अब बढी भ्रष्टाचार हुनका कारणहरू के हुन् त? जस्तो हाम्रो देशमा पनि भ्रष्टाचार धेरै छ भनेर भनिन्छ। भ्रष्टाचार किन बढी भइरहेको छ त भाइ बहिनीहरू? के होला त कारण? अवश्य पनि गरिबीको कारणले भ्रष्टाचार हुन्छ, कम आम्दानी भएको कारणले गर्दा भ्रष्टाचार हुन्छ, कोही कोहीलाई छिटो धनी बन्ने चाहना हुन्छ, अनि भौतिक वस्तुहरूको आकर्षण गर्ने हुन्छन् हैन, प्रतिस्पर्धाहरू गर्ने, अनि यस्तो किसिमले गर्दाखेरि चाहिँ यो भ्रष्टाचार हुने गरिरहेको छ भाइ बहिनीहरू। अब त्यस्तै गरी अर्को 2 नम्बरमा के छ भन्दा कक्षामा भ्रष्टाचार विरोधी नारा समेटी प्ले कार्ड तयार पार भनेको छ। भाइ बहिनीहरूलाई भ्रष्टाचारको विरुद्धमा नाराहरू तयार पार्नु पर्यो भाइ बहिनीहरू। र त्यो आफ्नै विद्यालयको कम्पाउन्डभित्र र्याली गर्नु पर्यो, भ्रष्टाचार विरोधी र्याली। र्याली भनेको चाहिँ के त भन्दाखेरि सबै विद्यार्थीहरू मिलेर त्यो प्ले कार्ड बोकेर घुम्ने हैन त। ल हेर्नुहोस् त, यस्तो हेर्नुहोस् त, मैले एउटा उदाहरण ल्याएको छु। यस्तै प्ले कार्ड बनाउने, एउटा पेपरमा नारा लेख्ने अनि एउटा लट्ठीमा राख्ने अनि यसरी बोकेर र्यालीमा हिँड्ने हैन त। जस्तै भ्रष्टाचारलाई कारबाही गर भन्यो, सादा जीवन उच्च विचार भने, भ्रष्टाचारसँग सम्बन्धित भ्रष्टाचार विरोधी नारा है। असल नागरिक आजको आवश्यकता, भ्रष्टाचारलाई जेल हालौँ, भ्रष्टाचार बन्द गर हैन, भ्रष्टाचारलाई किरा परोस्, यस्तै विभिन्न नाराहरू। भ्रष्टाचार गर्नु पाप हो, यस्तै भाइ बहिनीले यस्तै अझ राम्रो नाराहरू लेख्न सक्नुहुन्छ। यस्ता नाराहरू लेखेर प्ले कार्ड बनाएर आफ्नो विद्यालयमै चाहिँ र्याली गर भनेर लेखाएको छ। अब तपाईँहरूले विद्यालयका शिक्षकलाई भनेर यो र्याली पनि गर्नु होला है त भाइ बहिनी। रमाइलो पनि हुन्छ र यसबाट धेरै कुराहरू बुझिन्छ पनि।
त्यस्तै गरी 3 नम्बरमा प्रश्न छ, तल दिएका बुँदामा साथीहरूसँग विचार विमर्श गर भनेको छ। बौद्धिक पलायन भएका सबै व्यक्तिहरू नेपाल फर्के भने के होला? बौद्धिक पलायन भनेको के हो भाइ बहिनीहरूलाई थाहा छ? हाम्रो देश नेपालमा पढे लेखेका धेरै सिप भएका, ज्ञान भएका, बुद्धि भएका धेरै मानिसहरू विदेशतिर गएका छन्। विदेशमा गएर अर्काको देशमा नोकरी गरेर बसिरहेका छन्। ती सबै मानिसहरू नेपाल फर्के भने के होला भनेको छ। के होला भाइ बहिनीहरू? नेपाललाई समस्या हुन्छ, नेपालमा धेरै मानिसहरू हुन्छन्, के हुन्छ त भन्दा नेपालमा ती मानिसहरू फर्के भने राम्रो हुन्छ। ती मानिसहरूको ज्ञान सिप बुद्धि नेपालमा प्रयोग हुन्छ र देशको विकास हुन्छ। नयाँ नयाँ रोजगारीका अवसरहरू सिर्जना हुन्छन्, देशको आम्दानी बढ्छ, जनताको आम्दानी बढ्छ, जनताको जीवनस्तर पनि माथि उठ्छ भाइ बहिनीहरू। त्यसैले यो राम्रो हुन्छ। त्यसैले हामीले सकेसम्म बौद्धिक पलायन भएका सबै मानिसहरूलाई नेपाल फर्काउनको लागि कोसिस गर्नुपर्छ। भ्रष्टाचारलाई सामाजिक बहिष्कार गर्दा के होला भनेको छ भाइ बहिनीहरू। हेर्नुहोस् त, भ्रष्टाचार जसले गर्छ त्यसलाई चाहिँ सामाजिक बहिष्कार गर्नु उसलाई ठुलो दण्ड हो, ठुलो सजाय हो भनिन्छ। सामाजिक बहिष्कार भनेको समाजका मानिसहरूले उसलाई वास्ता नगर्ने, उसँग बोल्दा पनि नबोल्ने, उसँग सम्पर्क नराख्ने, त्यस्तो गर्ने भनेको उसलाई बहिष्कार नै हो। त्यस्तो गर्दा के होला त भाइ बहिनीहरू? त्यस्तो गर्दा सामाजिक बहिष्कारको डरले भ्रष्टाचारमा कमीमा पनि आउन सक्छ। मैले भ्रष्टाचार गरेँ भने, मलाई भ्रष्टाचारी भने मलाई समाजमा सबैले हेला गर्छन् हैन, मेरो हेला त हुन्छ, मसँग कोही बोल्दैनन्, कसैले सम्पर्क गर्दैनन्, मेरो इज्जत जान्छ भनेर भ्रष्टाचार नगर्न पनि सक्छन्। त्यसैले सामाजिक बहिष्कार गर्दाखेरि राम्रै पनि हुन्छ। समाजमा द्वन्द्व बढ्दै गयो भने के होला भाइ बहिनी? द्वन्द्व भनेको मनमुटाव, झैझगडा समाजमा त्यस्तो भयो भने के होला त? समाजमा द्वन्द्व बढ्दै जाँदा अशान्ति हुन्छ, असुरक्षा हुन्छ, कानुनी शासन कमजोर हुन्छ, अशान्ति हुन्छ, असुरक्षा हुन्छ भाइ बहिनीहरू। त्यसैले यो द्वन्द्व बढ्दै जानु राम्रो होइन। समाजमा द्वन्द्व बढ्दै जान हामीले दिनु हुँदैन। ल त भाइ बहिनीहरू, आजको यो क्लास यहीँ समाप्त हुन्छ। भाइ बहिनीहरू, अब हामी फेरि अर्को कक्षामा भेटौँला। हस्त नमस्ते।